जे तुम व्यवस्था करेगो सर तो व्यवस्था अनुसार दुई चरण को निर्वाचन संविधान र कानून त वर्ण सबै अवस्था देश देखा किनभने संविधानमा उपधारा 8 मा महिलाको प्रतिनिधित्व एक तिहाई प्रत्येक राजनीतिक दलले गर्नुपर्छ बाध्यात्मक व्यवस्था छ प्रत्येक राजनीतिक दलले प्रतिनिधित्व गराउनुपर्छ एक तिहाई महिला त्यो प्रतिनिधित्व कहाँ गराउनुपर्छ त प्रतिनिधि सभा डिसिजन मेकिङ गर्ने पार्लियामेन्ट लोअर हाउस भनेको प्रतिनिधि सभामा गर्नुपर्छ प्रतिनिधि सभामा एक तिहाई महिलाको सुनिश्चितता को विभिन्न प्रक्रियाहरू त्यहाँ उल्लेख गरिएको छ त्यो के गरिएको छ भने प्रतिनिधि सभामा 165 प्रत्यक्ष तिरको 165 प्रत्यक्ष तिरको निर्वाचन 86 अनुसार राष्ट्रिय सभाको निर्वाचन दुईटै निर्वाचनबाट महिलाको प्रतिनिधित्व एक तिहाई हुन नसकेको अवस्थामा प्रत्येक राजनीतिक दलले प्रतिनिधि सभाको समानुपातिकतिर 84 खमा भएको व्यवस्था अनुसार एक तिहाई महिलाको प्रतिनिधित्व गराउनु पर्छ भनेको छ